नमस्ते साथीहरू, यदि तपाईँ प्रथम पटक डिभी लटरी भर्दै हुनुहुन्छ र लटरी जित्ने चाहना छ भने यस भिडियोमा डिभी लटरी कसरी भर्ने विषयमा विस्तृत जानकारी पाउनुहुनेछ। यसको लागि तपाईँ आफ्नो डेस्कटपमा कुनै एउटा नयाँ फोल्डर बनाई त्यसभित्र आफ्नो परिवारको सदस्यहरूको फोटो राख्नुहोस्। त्यसपछि कुनै ब्राउजरमा गएर डिभी लटरी प्रोग्राम लेखेर सर्च गर्नुहोस्। अब यस्तो इन्टरफेस देखिनेछ। त्यसपछि देखाए बमोजिम पहिलो लिंकमा क्लिक गर्नुहोस्। त्यसपछि डिभी लटरी प्रोग्रामको आधिकारिक वेबसाइट खुल्नेछ। यस पेजलाई स्क्रोल डाउन गरेर बिगिन इन्ट्रीमा क्लिक गर्नुहोस्। यहाँ देखाए बमोजिम अथेन्टिकेसन कोड लेखेर सबमिटमा क्लिक गर्नुहोस्। त्यसपछि इलेक्ट्रोनिक डाइभर्सिटी भिसाको इन्ट्री फर पार्ट 1 इन्ट्रान्ट इन्फर्मेसन भनेर खुल्नेछ। नम्बर 1 मा तपाईँ आफ्नो नाम लेख्दा यहाँ देखाए बमोजिमले पहिलो लास्ट नेम लेख्नुहोस्, त्यसपछि फर्स्ट नेम लेख्नुहोस् र अन्तमा मिडल नेम लेख्नुहोस्। नम्बर 2 मा जेन्डरलाई यसरी सिलेक्ट गर्नुहोस्। नम्बर 3 मा बर्थ डेट लेख्दा पहिले महिना, त्यसपछि गते र अन्तमा सालको ढाँचामा मिलाएर लेख्नुहोस्। नम्बर 4 मा तपाईँ जन्म भएको शहरको नाम लेख्नुहोस्। सो यकिन नभएको खण्डमा तलको बक्सलाई चेक गर्नुहोला। नम्बर 5 मा तपाईको जन्म भएको देशको नाम सेट गर्नुहोस्। नम्बर 6 मा डिभी कार्यक्रमको लागि योग्यता भएको देशलाई यसरी छनौट गर्नुहोस्। नम्बर 7 मा इन्ट्रान्ट फोटोग्राफको लागि फोटोलाई यसरी छनौट गर्नुहोस्। नम्बर 8 मा पत्रचार ठेगानालाई तपाईँ यसरी लेख्नुहोस्। एड्रेस लाइन 1 मा लेख्नुहोस्। सिटी टाउनमा लेख्नुहोस्। डिस्ट्रिक्ट, कन्ट्री, प्रोभिन्स, स्टेट मा लेख्नुहोस्। पोस्टल कोड अथवा जिप कोड पत्ता लगाउनको लागि गुगलमा गएर यसरी लेखेर सर्च गर्नुहोस्। त्यसपछि यहाँ लेख्नुहोस् र कन्ट्रीलाई सिलेक्ट गर्नुहोस्। नम्बर 9 मा देश जहाँ तपाईँ आज बस्नुहुन्छ त्यसलाई सिलेक्ट गर्नुहोस्। नम्बर 10 मा आफ्नो फोन नम्बर लेख्नुहोस्। यो अनिवार्य रहेको छैन। नम्बर 11 मा इमेल एड्रेस लेख्नुहोस्। कन्फर्म इमेल एड्रेसको लागि पुनः लेख्नुहोस्। नम्बर 12 मा तपाईले आजसम्म हासिल गरेको शिक्षाको उच्चतम स्तर के हो? अन्तर्गत तपाईले प्राप्त गर्नुभएको शिक्षा र दिएको विकल्पहरू मध्येलाई छनौट गर्नुहोस्। नम्बर 13 मा तपाईको हालको वैवाहिक अवस्था कस्तो छ? अन्तर्गत दिएको विकल्पहरू मध्येलाई छनौट गर्नुहोस्। नम्बर 14 मा बालबालिकाको संख्यालाई यसरी संख्यामा उल्लेख गरेर कन्टिन्यूमा क्लिक गर्नुहोस्। त्यसपछि पार्ट 2 डेरिभेटिभ्सको फारम खुल्नेछ। नोट गर्नुहोस् कि तपाईले पार्ट 1 मा कुनै सच्याउनु पर्ने कुरा रहेको छ भने यहाँ रहेको गो ब्याक पार्ट 1 अप्सनलाई क्लिक गर्न सक्नुहुनेछ। अब नम्बर 13 मा पुनः आइसकेपछि दम्पतिको नाम लेख्नु पर्ने हुन्छ। नम्बर 13 डी मा दम्पतिको जन्ममिति इस्वी सम्मतमा लेख्नुहोस्। यसको लागि गुगल सर्चमा गएर नेपाली डेट कन्भर्टर लेखेर सर्च गर्नुहोस् र हाम्रो पात्रो डेट कन्भर्टरलाई सिलेक्ट गर्नुहोस्। यहाँ देखाए बमोजिमले नेपाली मितिलाई सजिलैसँग अंग्रेजी मितिमा रूपान्तरण गर्न सकिन्छ। अब नम्बर 13 ई मा जेन्डरलाई सिलेक्ट गर्नुहोस्। नम्बर 13 एफ मा दम्पति जन्म भएको सिटीको नाम लेख्नुहोस्। नम्बर 13 जी मा दम्पति जन्म भएको देशको नाम सिलेक्ट गर्नुहोस्। नम्बर 13 एच मा दम्पतिको फोटो यहाँ देखाए जस्तै अपलोड गर्नुहोस्। पुनः नम्बर 14 को नम्बर 1 मा बालबालिकाको संख्या अघिको पेज 2 मा जनाइ अनुसार पहिलो बच्चाको नाम लेख्नुहोस्। नम्बर 14 डी मा बच्चाको जन्ममिति लेख्नुहोस्। नम्बर 14 ई मा बच्चाको जेन्डरलाई सिलेक्ट गर्नुहोस्। नम्बर 14 एफ मा बच्चाको जन्म भएको सिटीको नाम लेख्नुहोस्। नम्बर 14 जी मा बच्चाको जन्म भएको देशको नाम सिलेक्ट गर्नुहोस्। नम्बर 14 एच मा बच्चाको फोटो
यहाँ देखाए जस्तै अपलोड गर्नुहोस्। पुनः नम्बर 14 को नम्बर 2 मा दोस्रो बच्चाको विवरणहरू भर्नुहोस्। अन्तमा फोटो अपलोड गर्नुहोस्। त्यसपछि कन्टिन्यूमा क्लिक गर्दा भ्यालिडेसन एररको जानकारी आएको छ। यो एररलाई समाधान गर्नको निम्ति यस स्क्रिनमा देखाए बमोजिमले दिएको बक्सलाई चेक गरेर कन्टिन्यूमा क्लिक गर्नुहोस्। अब भर्खरै भरिएको सम्पूर्ण विवरणहरूलाई राम्ररी जाँच गर्नुहोस् र कुनै पनि त्रुटि नभए यहाँ सबमिटमा क्लिक गर्नुहोस्। त्यसपछि सबमिसन कन्फर्मेसनको जानकारी यसरी प्राप्त गर्नुहुनेछ। अब यस पेजको स्क्रिनशट गर्नुहोस् अथवा यहाँ देखाए बमोजिमले प्रिन्टमा क्लिक गरेर सेभ एज पीडीएफमा सेभ गर्न सक्नुहुनेछ। यस पेजमा अत्यन्त महत्त्वपूर्ण जानकारीहरू रहेको छ, जुन जानकारी डिबी लटरीको नतिजा आइसकेपछि आवश्यक पर्छ। त्यसैले यसलाई सुरक्षित साथ राख्नुहोला। हस्त साथीहरू, यस भिडियोले अन्तिम समय हेर्नु भएकोमा धन्यवाद छ। यो भिडियो युजफुल लागेमा लाइक र शेयर गर्नुहोला। साथै यस्तै किसिमको भिडियोहरू हेर्नको निम्ति मेरो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेललाई अलमा पनि दबाउनुहोला। यस विषयमा कुनै प्रश्न भए कमेन्ट बक्समा लेख्नुहोला। फेरि पनि यस्तै किसिमका जानकारीमूलक भिडियो तपाईहरूको लागि चाँडै नै ल्याउनेछु। आजले बिदा हुन्छु। हस्त धन्यवाद।